हेलो एभ्रिवान अनि आउनुहोस् आजको नयाँ भिडियोमा म तपाईहरुलाई स्वागत गर्दछु र आजको भिडियोमा म धागोले स्टेप बाइ स्टेप 0 देखिको 9 सम्म नम्बर बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम नम्बर बनाउनको लागि मैले यो आइसक्रिमको स्टिक लिएको छु र यो 7 वटा सेतो धागो मैले लिएको छु अनि यो माथि यस प्रकारले राख्ने छु। यस प्रकारले यो सेतो धागोलाई यो राखिसकेपछि यो ब्लू कलरको धागो पनि लिएर म यसको वरिपरि घुमाउँदै जानेछु यस प्रकारले। यो ब्लू कलरको धागोले 1 सेन्टिमिटर जति यो कभर गरिसकेपछि म 0 बनाउने छु। 0 बनाउनको लागि 1 नम्बर र 7 नम्बरलाई छोडेर अरु सबै धागोलाई म यो साइडमा राख्ने छु र म एकचोटी वरिपरि घुमाउने छु। यो एकचोटी घुमाइसकेपछि यो 1 र 7 नम्बरकोलाई पनि यो साइडमा राखेर म दुईचोटी वरिपरि घुमाउने छु। यो दुईचोटी वरिपरि घुमाइसकेपछि 1 नम्बर र 7 नम्बरको धागोलाई छोडेर अरु सबै धागोलाई यो साइडमा राख्ने छु। अरु धागोलाई यो साइडमा राखेर म 6 चोटी वरिपरि घुमाउने छु। यो 6 चोटी वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राख्ने छु। फेरि पनि म दुईचोटी वरिपरि घुमाउने छु। दुईचोटी वरिपरि घुमाइसकेपछि 1 नम्बर र 7 नम्बरको धागोलाई फेरि पनि यो साइडमा राख्ने छु। र म एकचोटी वरिपरि घुमाउने छु। यो एकचोटी घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राख्ने छु र म 10 चोटी वरिपरि घुमाउने छु। यस प्रकारले यो 10 चोटी वरिपरि घुमाइसकेपछि यो 0 बनिसकेको छ। यो 0 बनिसकेपछि अब म 1 बनाउने छु। 1 बनाउनको लागि यो 7 नम्बरको धागोलाई यो साइडमा राख्ने छु र म 3 चोटी वरिपरि घुमाउने छु। यो 3 चोटी वरिपरि घुमाइसकेपछि यो 2 नम्बरको धागोलाई म यो साइडमा राख्ने छु र म 2 चोटी वरिपरि घुमाउने छु। यो 2 चोटी वरिपरि घुमाइसकेपछि फेरि पनि यो सबै धागोलाई यो साइडमा राखेर म 3 चोटी वरिपरि घुमाउने छु। यो 3 चोटी वरिपरि घुमाइसकेपछि 7 नम्बरको धागोलाई छोडेर अरु सबै धागोलाई यो साइडमा राख्ने छु र म फेरि पनि 3 चोटी वरिपरि घुमाउने छु। यो 3 चोटी वरिपरि घुमाइसकेपछि यो 1 नम्बरको धागोलाई पनि यो साइडमा राखेर म 10 चोटी वरिपरि घुमाउने छु। यस प्रकारले यो 10 चोटी वरिपरि घुमाइसकेपछि यो 1 पनि बनिसकेको छ र 0 र 1 को बादमा म अब 2 बनाउने छु। 2 बनाउनको लागि यो 1 नम्बरको धागो, 4 नम्बरको धागो र 5, 6, 7 नम्बरको धागोलाई म यो साइडमा राख्ने छु र म 3 चोटी वरिपरि घुमाउने छु। यो 3 चोटी वरिपरि घुमाइसकेपछि यो 5 र 6 नम्बरको धागोलाई म यो साइडमा राखेर म 4 चोटी वरिपरि घुमाउने छु। यो 4 चोटी वरिपरि घुमाइसकेपछि यो 2 नम्बर र 3 नम्बरको धागोलाई पनि यो साइडमा राख्ने छु र म 2 चोटी वरिपरि घुमाउने छु। 2 चोटी वरिपरि घुमाइसकेपछि यो 1 नम्बरको धागोलाई पनि म यो साइडमा गर्ने छु र 4 नम्बरकोलाई पनि यो साइडमा राख्ने छु। 1 नम्बर, 4 नम्बर, 5, 6 नम्बरकोलाई यो साइडमा राखेर म 1 चोटी वरिपरि घुमाउने छु। 1 चोटी वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा गरेर म 10 चोटी वरिपरि घुमाउने छु। यस प्रकारले यो 10 चोटी वरिपरि घुमाइसकेपछि यो 2 पनि बनिसकेको छ र 0, 1, 2 बनिसकेपछि म अब 3 बनाउने छु। 3 बनाउनको लागि यो 1 नम्बर, 4 नम्बर र 7 नम्बरको धागोलाई म यो साइडमा राख्ने छु र म वरिपरि 6 चोटी घुमाउने छु। यो 6 चोटी वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा गरेर म 2 चोटी वरिपरि घुमाउने छु। यो 2 चोटी वरिपरि घुमाइसकेपछि 1 नम्बर, 4 र 7 नम्बरकोलाई यो साइडमा राख्ने छु र म 1 चोटी वरिपरि घुमाउने छु। यो 1 चोटी वरिपरि घुमाइसकेपछि फेरि पनि यो सबै धागोलाई यो साइडमा गरेर म 10 चोटी वरिपरि घुमाउने छु। यस प्रकारले 10 चोटी वरिपरि घुमाइसकेपछि यो 3 पनि बनिसकेको छ र 0, 1, 2, 3 बनिसकेपछि अब म 4 बनाउने छु।
4 बनाउनुको लागि 1 2 3 4 यो 4टा धागोलाई म यो साइडमा राख्ने छु। र म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि 1 2 3 नम्बरको धागोलाई म यो साइडमा राखेर म फेरि पनि 4 चोटि वरिपरि घुमाउने छु। यो 4 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा गरेर म फेरि पनि 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राखेर यो मुनि राख्ने छु र म वरिपरि घुमाउँदै जाने छु। यस प्रकारले यो 4 बनिसकेको छ। 0 1 2 3 4 बनिसकेको छ र म अर्कोमा 5 6 7 8 9 बनाउने छु। 1 दिनको 4 सम्म बनाइसकेपछि म 5 बनाउने छु। 5 बनाउनुको लागि 1 नम्बर 2 3 यो 4 नम्बरको धागोलाई म यो साइडमा गर्नेछु र यो 7 नम्बरको धागोलाई पनि यो साइडमा गर्नेछु र म 3 चोटि वरिपरि घुमाउने छु। यो 3 चोटि वरिपरि घुमाइसकेपछि यो जुन चाहिँ 2 नम्बर र 3 नम्बरको धागोलाई पनि यो साइडमा गर्नेछु र म 6 चोटि वरिपरि घुमाउने छु। यो 6 चोटि वरिपरि घुमाइसकेपछि यो 5 र 6 नम्बरको धागोलाई यो साइडमा गरेर म 2 चोटि वरिपरि घुमाउने छु। यो 2 चोटि वरिपरि घुमाइसकेपछि यो जुन 4 नम्बर र 7 नम्बरको धागो छ यो धागोलाई पनि म यो साइडमा राख्ने छु। यो 2 3 4 र यो 7 नम्बरको धागोलाई यो साइडमा राखेर म 1 चोटि वरिपरि घुमाउने छु। यो 1 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राख्ने छु र म 10 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले यो 10 चोटि वरिपरि घुमाइसकेपछि यो 5 बनिसकेको छ र 5 को बादमा म 6 बनाउने छु। 6 बनाउनको लागि यो 1 नम्बर र 7 नम्बरको धागोलाई जोडेर अरु सबै धागोलाई यो साइडमा गर्नेछु। म 1 चोटि वरिपरि घुमाउने छु। यो 1 चोटि वरिपरि घुमाइसकेपछि यो 1 नम्बर र 7 नम्बरको धागोलाई पनि म यो साइडमा राखेर म 2 चोटि वरिपरि घुमाउने छु। यो 2 चोटि वरिपरि घुमाइसकेपछि यो 7 नम्बर र 1 नम्बरको धागोलाई यो साइडमा राख्नेछु र 4 नम्बरको धागोलाई पनि म यो साइडमा राख्नेछु। यो 1 नम्बर 4 र 7 नम्बरकोलाई यो साइडमा गरेर म 4 चोटि वरिपरि घुमाउने छु। यो 4 चोटि वरिपरि घुमाइसकेपछि यो 5 र 6 नम्बरको धागोलाई यो साइडमा गर्नेछु र म 2 चोटि वरिपरि घुमाउने छु। यो 2 चोटि वरिपरि घुमाइसकेपछि 4 नम्बर र 7 नम्बरको धागोलाई यो साइडमा राख्नेछु। 2 नम्बर 3 नम्बर यो 4 नम्बर र 7 नम्बरकोलाई यो साइडमा राखेर म 1 चोटि वरिपरि घुमाउने छु। यो 1 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा गरेर म 10 चोटि वरिपरि घुमाउने छु। यो 10 चोटि वरिपरि घुमाइसकेपछि यो 6 बनिसकेको छ। यो 6 बनिसकेको छ र 5 6 को बादमा म 7 बनाउने छु। 7 बनाउनको लागि यो 1 नम्बरको धागो र 7 नम्बरको धागोलाई म यो साइडमा गर्नेछु र म 1 चोटि वरिपरि घुमाउने छु। यो 1 चोटि वरिपरि घुमाइसकेपछि यो 6 नम्बरको धागोलाई म यो साइडमा गर्नेछु र म फेरि पनि 1 चोटि घुमाउने छु। 1 चोटि घुमाइसकेपछि यो 7 नम्बरको धागोलाई यो साइडमा गर्नेछु र 5 नम्बरको धागोलाई म यो साइडमा राख्नेछु र म फेरि पनि 1 चोटि वरिपरि घुमाउने छु। 1 चोटि वरिपरि घुमाइसकेपछि यो 6 नम्बरकोलाई यो साइडमा राखेर यो 4 नम्बरको धागोलाई म यो साइडमा राख्नेछु र म फेरि पनि 1 चोटि वरिपरि घुमाउने छु। एक चोटि वरिपरि घुमाइसकेपछि यो 4 नम्बरको धागोलाई यो साइडमा राखेर 2 नम्बरको धागोलाई म यो साइडमा गर्नेछु र म फेरि पनि 1 चोटि वरिपरि घुमाउने छु। 1 चोटि वरिपरि घुमाइसकेपछि यो 3 नम्बरको धागोलाई म यो साइडमा गर्नेछु र म 1 चोटि वरिपरि घुमाउने छु। यो 1 चोटि वरिपरि घुमाइसकेपछि 3 नम्बरको धागोलाई म यो साइडमा गरेर फेरि पनि म 1 चोटि वरिपरि घुमाउने छु।
एकचोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो 2 नम्बरको धागोलाई यो साइडमा गरेर म एकचोटि वरिपरि घुमाउने छु। यो एकचोटि वरिपरि घुमाइसकेपछि यो 7 नम्बरको धागोलाई पनि यो साइडमा गरेर म 10 चोटि वरिपरि घुमाउने छु। यस प्रकारले यो 10 चोटि वरिपरि घुमाइसकेपछि यो 7 पनि बनिसकेको छ। 5 6 7 को बादमा म 8 बनाउने छु। 8 बनाउनको लागि 1 नम्बरको धागोलाई छोडेर यो 2 र 3 नम्बरको धागोलाई यो साइडमा गर्ने छु। यो 4 नम्बरको धागोलाई छोडेर 5 र 6 नम्बरको धागोलाई यो साइडमा गर्ने छु र 7 नम्बरको धागोलाई पनि यो साइडमै छोडेर म एकचोटि वरिपरि घुमाउने छु। यो एकचोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो सबै धागोलाई यो साइडमा गरेर म 2 चोटि वरिपरि घुमाउने छु। यो 2 चोटि वरिपरि घुमाइसकेपछि यो 1 नम्बरको धागोलाई यो साइडमा गर्ने छु र यो 2 र 3 लाई यो साइडमा गर्ने छु। यो 4 नम्बरको धागोलाई यो साइडमा गर्ने छु, 5 र 6 लाई यो साइडमा र 7 नम्बरलाई यो साइडमा गरेर म 4 चोटि वरिपरि घुमाउने छु। यो 4 चोटि वरिपरि घुमाइसकेपछि फेरि पनि यो धागोलाई यो साइडमा गरेर म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि 1 नम्बर, 4 र 7 नम्बरकोलाई यो साइडमा राख्ने छु र म फेरि पनि एकचोटि वरिपरि घुमाउने छु। यो एकचोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा गरेर म 10 चोटि वरिपरि घुमाउने छु। यो 10 चोटि वरिपरि घुमाइसकेपछि यो 8 पनि भइसकेको छ। 5 6 7 8 को बादमा म 9 बनाउने छु। 9 बनाउनको लागि यो 2 नम्बर 3 नम्बरको धागोलाई यो साइडमा गर्ने छु र यो 7 नम्बरको धागोलाई पनि म यो साइडमा गरेर म एकचोटि वरिपरि घुमाउने छु। यो एकचोटि वरिपरि घुमाइसकेपछि यो 1 नम्बर र 4 नम्बरकोलाई पनि यो साइडमा गरेर म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि यो 2 नम्बर र 3 नम्बरको धागोलाई म यो साइडमा राख्ने छु र म 4 चोटि वरिपरि घुमाउँदै जाने छु। चार चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइड गरेर म 2 चोटि वरिपरि घुमाउने छु। 2 चोटि वरिपरि घुमाइसकेपछि 1 नम्बर र 7 नम्बरको धागोलाई यो साइडमा राखेर म 1 चोटि वरिपरि घुमाउने छु। 1 चोटि वरिपरि घुमाइसकेपछि यो सबै धागोलाई यो साइडमा राखेर यो मुनि राख्ने छु र म वरिपरि घुमाउँदै जाने छु। यो वरिपरि घुमाइसकेपछि अन्तिममा यहाँनिर यस प्रकारले यहाँ बान्ने छु। यो लामो भएकोलाई म कैँचीले काटेर हटाउने छु। यस प्रकारले यो सबै नम्बर मैले बनाइसकेको छु। 0 1 2 3 4 दिनको 5 6 7 8 9 यो सबै नम्बर मैले बनाइसकेको छु र यो आजको भिडियो कम्प्लिट भइसकेको छ र म अर्को नयाँ भिडियो लिएर चाँडै आउने छु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।